धन्यवाद दिनेछौँ, परमेश्वरलाई महिमा चढाउनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो समय, आजको यो अवस्थालाई प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कति ठाउँमा रात परिरहेको छ, कति ठाउँमा दिन भइरहेको छ प्रभु, हामी तपाईँलाई आफ्नो हातहरू उचालेर हाम्रो जीवन तपाईँलाई अर्पण गर्छौँ, तपाईँलाई स्तुति चढाउँछौँ, तपाईँलाई भक्ति चढाउँछौँ। प्रभु पवित्र आत्मा तपाईँ परमेश्वर हाम्रो बिचमा आउनुहोस्, हामीलाई छुनुहोस्। Lord, you come in between us, Lord God, अनि हामीलाई प्रभु तपाईँको शक्ति र सामर्थ्यले छुनुहोस्। तपाईँ परमेश्वरको वचनद्वारा हामीलाई बलियो पार्नुहोस्, हामीसँग प्रभु वार्ताव गर्नुहोस्, हामीसँग व्यक्तिगत रूपले प्रभु तपाईँ आज हामीसँग काम गर्नुहोस्। प्रभु हामी तपाईँलाई आदर इज्जत सम्मान चढाउँछौँ। हालेलुया, हामीसँग बोल्नुहोस् येशू प्रभुको नाममा ताली बजाएर परमेश्वरलाई महिमा दिउँ प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, आजको दिन परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज विभिन्न ठाउँहरूबाट तपाईँहरू जोडिनु भएको छ। तपाईहरु विभिन्न ठाउँबाट आज परमेश्वरको सेवा संगतिको निम्ति, आजको दिनमा परमेश्वरले गर्ने कामहरूको निम्ति, परमेश्वरले अचम्म प्रकारले परमेश्वर आफ्नो शक्ति र सामर्थ्यमा उहाँले गर्ने कार्यहरूको निम्ति तपाईँ आज आफूलाई तयारी पारेर विभिन्न ठाउँमा तपाईहरु अहिले राति भइरहेको छ नेपालमा, तपाईले आफूलाई रोकेर, तपाईले निन्द्रालाई पनि रोकेर अनि तपाईले निन्द्रालाई पनि बलिदान गरेर तपाईँ परमेश्वरको उपस्थितिमा बस्नु भएको छ। म यहाँनिर परमेश्वरको उपस्थितिबाट म बोल्दैछु। परमेश्वरले मलाई आजको निम्ति मलाई परमेश्वरले विशेष परमेश्वरले आफ्नो उपस्थितिबाट मलाई एउटा शब्द दिनुभएको छ। मैले भने एउटा शब्द दिनुभएको छ, त्यो शब्दको आधारमा म अगाडि बढ्ने छु। यहाँनिर धेरै मण्डलीहरू बस्नु भएको छ, परिवारहरू बस्नु भएको छ, यहाँनिर प्रभुको सेवा गर्ने सेवक र सेविकाहरू बस्नु भएको छ, पास्टर बाबुहरू बस्नु भएको छ, प्रभुको जनहरू बस्नु भएको छ। यहाँहरूलाई म आदर गर्दै यहाँहरूको जीवन परमेश्वरमा समर्पण गर्दै, आफूलाई पनि परमेश्वरमा समर्पण गर्दै हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। हालेलुया, जोरदारको ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। प्रियहरू, यतिखेर प्रियहरू, हामीलाई थाहा भएको कुराहरू त्यो व्यक्तिको जीवनको बारेमा कतिपटक हामीलाई विभिन्न पास्टर बाबुहरूले, विभिन्न परमेश्वरको जनहरूले, प्रभुको जन र प्रभुको सेवा गर्ने व्यक्तिहरूले हामीलाई भनिरहेको, हामीलाई सुनाइरहेको कुराहरू छन्। त्यो कुराहरू चाहिँ आज विशेष गरिकन परमेश्वरको शक्ति र सामर्थ्यमा र अभिषेकमा म बोल्न चाहन्छु। म त्यो कुरोहरू चाहिँ मैले 10 वर्ष अथवा 15 वर्ष 20 वर्ष अगाडि बाइबल कलेजमा पढेका कुराहरू के थिए त्यो कुराहरू म यहाँ ल्याउन म चाहदिनँ। तर म यहाँनिर चाहिँ आज चाहिँ ताजा कुराहरू प्रभुको आत्माले, प्रभुको शक्ति र परमेश्वरको सामर्थ्यमा त्यो ताजा कुराहरू प्रभुले मलाई के दिनुभयो गएको दिनहरूमा त्यो कुरा म भन्न चाहन्छु। हालेलुया, तपाईहरु सबै सुन्न चाहनुहुन्छ? यहाँनिर सबैजना र आज आतुर हुनुहुन्छ। आज यहाँनिर यो सबै कुरा रेकर्ड भइरहेको छ अनि म यहाँ भन्न चाहन्छु जतिजनाले तपाईले मलाई सुन्नुहुन्छ तपाईले मलाई सायद भोलि सुन्नुहुन्छ होला, चाहे तपाईले आउने दिनहरूमा सुन्नुहुन्छ होला, कृपया गरिकन तपाईले यी कुराहरू सुन्दै हुनुहुन्छ भने तपाईले यी कुराहरू चाहिँ आफ्नो विचारलाई, आफ्नो जीवनमा भएका कुराहरूलाई, आजको वचनद्वारा तपाईको व्यक्तिगत जीवनमा भएको कुराहरूलाई, परमेश्वरले दिनुभएको आशिषका कुराहरूलाई अनि त्यहाँ तपाईले कमेन्ट्स लेख्नुहोस्, भन्नुहोस् अनि त्यो कुराले गर्दाखेरि अरू व्यक्तिहरूले पनि आशिष पाउँछ। धेरै पटक हाम्रो नेपालीमा के हुन्छ भने हामी सुन्छौँ, हेर्छौँ मात्रै अनि त्यो प्रतिक्रिया जनाउँदैन। हामीले के भइरहेको छ त्यहाँ कमेन्ट्समा हामी भन्दैनौँ, मेरो त फेसबुक छैन, मैले त्यहाँ देख्दिनँ के गर्नु भएको छ। तर पनि म के भन्न चाहन्छु भने यी सबै कुराहरूबाट तपाईहरुले अरू व्यक्तिहरू, तपाईँ जस्तै अरू पनि व्यक्तिहरू हुन्छन्, उनीहरूलाई पनि ऊर्जा मिल्नेछ, उत्साह मिल्नेछ, आनन्द मिल्नेछ, उनीहरूको जीवनमा परिवर्तन र बदलावट आउनेछ। हालेलुया, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीले वचनको लागि प्रार्थना गरिसकेका छौँ अनि परमेश्वरको उपस्थितिमा आराधनाको बेलामा परमेश्वरको भारी उपस्थिति थियो। परमेश्वरको एकदम नै पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी सबैजना आराधना गरिरहेका थियौँ। म पनि आँसु बगाउँदै प्रभुको उपस्थितिमा म थिएँ प्रियहरू। हालेलुया, प्रियहरू, आज एउटा महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु। त्यो चाहिँ उत्पत्तिको पुस्तक त्यसको 45 अध्यायबाट हामी केही कुराहरू हामी हेर्नेछौँ। त्यो 45 अध्यायको 15 पददेखि यहाँनिर म तपाईहरुलाई अलिकति अगाडिको केही खण्डहरुमा भन्ने छु युसुफको बारेमा अनि पछि फेरि हामी फेरि घुमेर फेरि 45 अध्यायमा नै आउने छौं। यहाँनिर 15 पददेखि 14 पददेखि म पढ्छु। तब आफ्नो भाइ बिन्यामिनको गलामा अंगालो हालेर
तिनी खुब रोए र बिन्यामिन पनि तिनको गलामा टाँसिएर रोए। सबैले भन्नुहोस् टाँसिएर रोए। अब यहाँनिर एउटा शब्द प्रभुले चाहिँ मलाई दिनुभएको छ, यो चाहिँ युसुफको आँसुहरूको बारेमा आज म भन्न चाहन्छु। युसुफको आँसुहरूको बारेमा म भन्न चाहन्छु। मण्डली ध्यान दिएर सुन्नुहोला, किन कसरी यो कुराहरू हुन गयो हामीलाई बाइबल अध्ययन गर्ने व्यक्तिहरूलाई थाहा हुन सक्छ। तर पवित्र आत्माको शक्ति र सामर्थ्यमा जहाँ प्रभुले हामीलाई एउटा शब्द मात्रै, बाइबलमा सबै कुरा पढेर हाम्रो जीवन परिवर्तन हुने होइन प्रियहरू, होला। तर पनि यदि जीवन परिवर्तन हुनु छ, मन परिवर्तन हुनु छ भने बाइबलको परमेश्वरको एउटा शब्दले खण्डले परिवर्तन हुन्छ। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस् प्रियहरू, परमेश्वरलाई महिमा दिनुहोस्। मेरो जीवन बाइबलमा भएको एउटा खण्डले परिवर्तन भएको हो। मत्तीको पुस्तक त्यसको त्यहाँनिर भएको त्यो 9 अध्यायको 12 र 13 पदको खण्डले मेरो जीवन परिवर्तन भएको प्रियहरू। हालेलुया। यदि मत्तीको पुस्तक त्यहाँनिर 9 अध्यायको त्यहाँ 11 12 र 13 पद नहुन्थ्यो भनेदेखि 12 र 13 पद नहुन्थ्यो भने आज म यहाँ हुने थिएन। त्यहाँनिर भएको कुराहरू चाहिँ म सबै कुराहरूमा पढेर म भन्न म अहिले समय छैन। प्रभु येशूले भन्नुभयो कि म धर्मीलाई होइन पापीहरूलाई बचाउन आएँ। अनि त्यो कुराले मेरो जीवन परिवर्तन यति नै खण्डले मेरो जीवन परिवर्तन भयो र आज म यहाँहरूको बिचमा छु। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। अब आज चाहिँ हामी विशेष गरिकन युसुफको आँसुको बारेमा हामी हेर्नेछौँ। युसुफको आँसुको बारेमा हामी हेर्नेछौँ। त्यो कुरोहरू चाहिँ पवित्र आत्माले मलाई अगुवाई गर्नु भएर म यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँ यसरी भनेको छ 15 पद, अनि तिनले आफ्ना सबै दाजुहरूलाई मुहाई खाए। सबैले भन्नुहोस् मुहाई खाए। हेर्नुहोस्, आँसु धेरै प्रकारले संसारमा धेरै पटक पटक बग्छ। तपाईको दुःख र कष्ट हुँदाखेरि तपाईको आँसु बग्छ, अनि धेरै खुसी हुँदाखेरि पनि हर्षले आँसु बग्दो रहेछ। अनि धेरै मान्छेहरूलाई एकदम नसोचेको कुराहरू उनीहरूको जीवनमा अचानक त्यो असल कुरो होस् अथवा खराब कुरो होस् भइपरि आउँदाखेरि उनीहरू रुँदा रहेछन्। अनि आँसु चाहिँ प्रियहरू हरेक प्रकारले मानिसहरूको जीवनमा बग्छ। डराउँदाखेरि मान्छेहरूको आँसु बग्छ, अनि मान्छेहरू के भन्छ, खुसी हुँदाखेरि आँसु बग्छ, दुखित हुँदाखेरि आँसु बग्छ, मान्छेहरूलाई चोट कसैले दिँदाखेरि आँसु बग्छ, पटक पटक आँसु बग्छ। नचाहेको कुरो पनि भइरहँदाखेरि आँसु बग्छ, चाहेको कुरो नहुँदाखेरि पनि आँसु बग्छ। धेरै पटकले आँसु बग्छ। तर यो योसेफको आँसु चाहिँ कतिखेर कस्तो अवस्थाको थियो त्यो बारेमा चाहिँ हामी हेर्नेछौँ आज। तपाईहरु जुन आँसुबाट भएर जानु भएको छ, विभिन्न आँसुबाट भएर गइरहनु भएको छ भने तपाईको आँसु चाहिँ कस्तो अवस्थामा तपाईले बगाउनु पर्छ र कस्तो प्रकारले कति लामो बग्नु पर्छ, कति धेरै बग्नु पर्छ, यसको बारेमा हामी हेर्नेछौँ। त्यही भएर चाहिँ धेरै पटक हामीले नचाहँदै पनि आँसु वर्षौं बगिरहेको हुन्छ। कसैको यादमा बगिरहेको हुन्छ, कसैको केमा। अब यहाँनिर परमेश्वरको उपस्थितिमा जाँदाखेरि चाहिँ यो युसुफको आँसु चाहिँ कस्तो अवस्थामा बगिरहेको छ, कति धेरै बगिरहेको छ, कति लामो समयसम्म बगिरहेको छ, त्यो चाहिँ बारेमा हामीलाई धेरै पटक बाइबलमाबाट हामीलाई मानिसहरूले भन्दैनन्। सायद तपाईँले त्यसलाई सुन्नु भएन होला। त्यही भएर अघि मैले भन्दै थिएँ, पवित्र आत्माको उपस्थितिमा बस्दै गर्दाखेरि मलाई परमेश्वरले योसेफको आँसुको बारेमा प्रकाश दिनुभयो। हालेलुया, हालेलुया। अब धेरै ध्यान दिएर सुन्नु होला। तपाईहरु सबैलाई प्रायलाई थाहा छ, मेरो परिवारमा मेरो जवान छोरी ग्रेसी, उसले संसारलाई, यो पार्थिव संसारलाई, 2 दिनको संसारलाई छोडेर त्यो अनन्त संसार परमेश्वरको उपस्थितिमा ऊ गएको छ, सबैलाई थाहा छ। अनि धेरै व्यक्तिले प्रार्थना गर्नुभयो, धेरै व्यक्तिले उत्साह दिनुभयो, धेरै व्यक्तिले सहयोग सहायता गर्नुभयो। तपाईहरुमा धेरै धन्यवाद दिन्छु। अहिलेको यो समयमा, यो परिस्थितिमा अहिले मानिसहरू आँसुको पीडाबाट गइरहेको छ। आँसुको पीडाबाट गइरहेका छन्। धेरै व्यक्तिले उनीहरूको घर परिवारमा नहुँदाखेरि चाहिँ सायद उनीहरूले आँसु बगाउनु परेको छैन होला। अनि यदि उनीहरूको घर परिवारमा त्यो घटना घटेको छैन भने अरूको निम्ति आँसु बगाउनु पर्छ कि पर्दैन? अनि उनीहरू के हो कस्तो, यसको बारेमा आज हामी हेर्नेछौँ। प्रियहरू, धेरै धेरै महत्त्वपूर्ण कुरोहरू छ। धेरै पटक हामी सोच्छौँ, हामी विश्वासीले
गर्छौँ सबै कुरा ठिक छ, मेरो परिवारमा, मेरो जीवनमा, मेरो छोराछोरीमा, मेरो सेवकाईमा कहीँ कतै प्रब्लम छैन, समस्या छैन, प्रभु धन्यवाद तपाईँको अनुग्रहको लागि भनेर हामी ताली बजाइरहेका हुन्छौँ। हामी धन्यवादी भइरहेका हुन्छौँ। आँसु बग्दैन त्यहाँनिर, त्यहाँनिर आँसु बगाउनु पर्ने अवस्था छैन, किनकि सबै कुरा ठिक छ, तपाईँको परिवार ठिक छ, तपाईँको जीवन ठिक छ, तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध ठिक छ, सेवकाई ठिक छ, रुपियाँ पैसा पनि सबै कुराहरू ठिक छ, त्यहाँ आर्थिक अवस्था छैन, त्यहाँ रोग छैन, त्यहाँ बिरामी छैन। तपाईँले उफ्रिँदै परमेश्वरलाई महिमा दिँदै रात दिन प्रभुलाई भन्दै, प्रभु तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँको सुरक्षाको लागि भन्दै गर्दाखेरि, तपाईँ हाँस्दै गर्दाखेरि, तपाईँ उफ्रिँदै गर्दाखेरि, तपाईँ परमेश्वरको महिमा गर्दै गर्दाखेरि तपाईँ रुनु पर्ने हुन्छ। हेलो, तपाईँको आफ्नो परिवारको लागि नभए तापनि जो व्यक्तिहरू चाहिँ आँसुको बाटो बाटो भएर गएका छन्, तिनीहरूमा त्यहाँनिर यसरी भनेको छ, बिन्यामिन ऊ भाइ हो। अब म यहाँनिर भाइहरूको कुरामा गर्न चाहन्छु। भाइ भन्दाखेरि बाइबलमा दिदी दाजुहरू पनि आउँछ, अनि भाइ भन्दाखेरि बहिनी आउँछ, दाजु भन्दाखेरि दिदी आउँछ। यो कुरा तपाईँले बुझ्नुहोला। यहाँनिर एउटा शब्द छ, यहाँनिर म सबै कुरा म भन्दिनँ। जब त्यहाँनिर त्यहाँनिर निकाल पर्यो, त्यहाँनिर सब संसारमा निकाल पर्यो, मिश्र देशमा मात्रै अन्न थियो, सारा संसारमा निकाल परेको भनेर भनेको छ। ध्यान दिनु होला, यो चाहिँ मिश्र देशमा मात्र के भन्छ, त्यहाँ मिश्र देशमा मात्रै अन्न छ भनेर भनेको छ। त्यहाँनिर इजरायलमा मात्रै होइन, अरू कुनै एउटा दुई चारवटा संसारमा मात्रै देशमा होइन, त्यहाँनिर चाहिँ पुरै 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 सारा संसारमा अनिकाल परिरहेको थियो। आज सारा संसारमा जुन प्रकारको आज अन्नको अनिकाल नभए तापनि अर्कै प्रकारको समस्या सारा संसारले भोगिरहेकै बेलामा सायद तपाईँ यो संसार जो छ, मिश्र देश जो संसार भनिन्छ, मिश्र देशलाई संसार देखाइन्छ, यो संसारकै कुनै पाटोमा, कुनै छेउमा सायद तपाईँलाई समस्या छैन होला। सायद त्यो समस्या परिस्थितिले तपाईँको परिवारमा अथवा तपाईँको जीवनमा त्यसले आक्रमण गरेको छैन होला। ध्यान दिएर सुन्नुहोस् मण्डली, मैले आज यहाँनिर केही कुराहरू चाहिँ परमेश्वरको उपस्थिति र सामर्थ्यमा म ल्याउँदैछु। ध्यान दिएर कान खोलेर मात्रै नसुनेर यो कुरालाई जीवनमा व्यवहारिक रूपमा ल्याएर अरूलाई पनि यो प्रकारको शिक्षा दिनलाई म आग्रह गर्दछु। कृपया गरिकन यहाँनिर मैले धेरै युट्युबमा मैले गलत प्रकारको प्रचार, गलत प्रकारको मान्छेले अरूलाई खण्डन गर्ने, अरूलाई घोच्याउने, अरूलाई बोल्ने, अरूलाई न्याय गर्ने कुराहरू मैले ठुला ठुला व्यक्तिहरूबाट मैले सुनिरहेकै छु। तर हामीलाई न्याय गर्ने प्रभुले अधिकार दिनुभएको छैन। हामी न्यायकर्ता होइनौँ प्रियहरू, हामी न्याय गर्न सक्दैनौँ। अनि अर्को कुरो, परमेश्वरले हामीलाई कहिल्यै पनि हामीलाई गणगण गर्ने अधिकार दिनुभएको छैन। परमेश्वरमा हामीले गणगण गर्नुपर्छ भनेर भनेको छैन। अनि परमेश्वरलाई महिमा होस्। यहाँनिर अब त्यो कुराहरूलाई चाहिँ हामी यहाँनिर 15 पदमा, अनि तिनीले आफ्ना सबै दाजुभाइहरूलाई, सबैले भन्नु सबै दाजुभाइहरूलाई, यहाँनिर एकजना दुईजनालाई मात्रै होइन, अनि यो चाहिँ के भन्छ, याकुबको 12 जना 10 जना हुन्छन् उनीहरू, अनि यो छोराहरूलाई, यो दाजुभाइहरूलाई सबैलाई उसले मोही खान्छ, उनीहरूसित रुन्छ। तर ती सबै दाजुभाइहरू मध्ये एउटा मात्रै रुन्छ, अरू रुँदैन। त्यो चाहिँ बिन्यामिन रुन्छ। तर अरू दाजुभाइहरू चाहिँ त्यसपछि तिनका दाजुभाइहरूले पनि उनीसित कुराकानी गरे। त्यहाँनिर उसले चाहिँ ती दाजुभाइहरू जो मिश्र देशमा अन्नको लागि गएको छ, यो युसुफ हो भनेर, आफ्नो भाइ हो भनेर अङ्गालो हालेर उसलाई टाँसेर उसलाई मोही खाएर उनीहरूले आफ्नो अधर्म, आफ्नो गल्तीलाई मानिलिएर त्यहाँ पश्चातापका कुराहरू, त्यहाँ क्षमाका कुराहरू ती दाजुहरूले गरेको छैन। ध्यान दिनुहोस्, धेरै ध्यान दिनुहोस्, त्यो पछि तपाईँले अध्ययन गर्नु होला। यहाँनिर यसरी छ, ती दाजुभाइहरूसँग अझै पनि पुरानो कुराहरू थियो। किनभनेदेखि 37 अध्यायमा तपाईँले हेर्नुभयो भने कस्तो प्रकारको कुराहरू चाहिँ हामी पाउँछौँ भने, यो युसुफको जीवनमा जब उसको बाबुले, यहाँनिर उसको बाबुले जब त्यहाँनिर याकुबलाई त्यहाँ इजरायल भनेर भनिएको छ, त्यहाँनिर यो 37 अध्यायको 12 पददेखि एकपल्ट तिनीहरूका दाजुहरू आफ्ना बाबुका बगालहरू सेकेममा चराउन गएका थिए। सबैले भन्नुहोस्, बगालहरू चराउन गएका थिए।
बगालहरू चराउन गइरहेको बेलामा दाजुहरूले बगाल हेरिरहेको छ। त्यहाँनिर उनले चाहिँ उसको बाबुको के भन्छ भेडा गठालहरू चाहिँ भइरहेको छ, हेरिरहेको छ। इस्राएलले योसेफलाई भने, तेरा दाजुहरू सेकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउँछु। ध्यान दिएर सुन्नुहोस् प्रियहरू, यो योसेफलाई उसको पिताले उसको दाजुहरूकोमा पठाउँछ। ध्यान दिनुहोस् प्रियहरू, ध्यान दिनुहोस् प्रियहरू, यहाँनिर एउटा यस्तो मजाको कुरो छ, परमेश्वरले हामीलाई यो संसारमा अन्य जातिहरूको बीचमा मात्रै होइन, परमेश्वरले यो संसारमा पहिला हामीलाई आफ्नै परिवारहरूमा, आफ्नै विश्वासीहरूमा, आफ्नै परमेश्वरका जनहरूको बीचमा पठाउन चाहनुहुन्छ, जसले बगालको वास्ता गरिरहेका छन्। ध्यान दिनुहोस्, जसले सेवा गरिरहेका छन्, जसले परमेश्वरको राज्यमा सेवा गरिरहेका छन्, ती दाजु भाइहरूको बीचमा परमेश्वरले आज हामीलाई पठाउन चाहनुहुन्छ। यहाँनिर याकुबले आफ्नो छोरालाई बोलाएर, अनि उसको अरू पनि छोराहरू छन्, त्यो छोराहरूले भेडाहरू चराइरहेको छ, चराउने काम रेखदेख गरिरहेको छ। अनि त्यो रेखदेख गरिरहने दाइहरूको बीचमा, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नु होला, आज धेरै महत्त्वपूर्ण कुराहरू छ। तपाईँको समय छैन होला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले पछि यसलाई सुन्नुहुनेछ। ओके, अनि म पठाउँछु, युसुफले भने, म तयार छु। हालेलुया, परमेश्वरलाई ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। जब पिताले बोलाउँछ अनि त्यसपछि उसलाई चाहिँ भन्छ, अब तँलाई म तेरो दाजुहरूकोमा पठाउँछु। अनि ऊ धेरै खुसी हुन्छ, म मेरो दाजुहरूकोमा जानलाई तयार छु। प्रियहरू धेरै ध्यान दिएर सुन्नुहोस्, यहाँ भन्दा अगाडि युसुफको सपनाको बारेमा लिएर कुराहरू एकदम घर परिवारमा चर्काचर्की हुन्छ। त्यहाँनिर याकुबलाई पनि रिस उठ्छ। ओ त्यो सपनाको बारेमा त्यहाँनिर युसुफलाई उसको दाजुहरूले बुझ्दैन, उसको आमा बाउले बुझ्दैन। ध्यान दिएर सुन्नु होला प्रियहरू, धेरै धेरै कान खोलेर सुन्नु होला। यहाँनिर आफ्नो पिता याकुबले आफ्नो छोरा युसुफलाई उसको दाजुहरूकोमा पठाउनु भन्दा अगाडिको घटना के हुन्छ? यो चाहिँ युसुफ सपनादर्शी हुन्छ, ऊ सपना देख्ने व्यक्ति हुन्छ, ऊ प्रभुमा गइरहेको व्यक्ति हुन्छ। उसले भविष्यका कुराहरू परमेश्वरले उसलाई प्रकट गर्नुहुन्छ। अनि जब परमेश्वरको उपस्थितिलाई लिएर उसले जब परमेश्वरले देखाएका कुराहरू उसले आफ्नो पितालाई भन्छ, आफ्नो दाजुहरूलाई भन्छ, तिनीहरूले आत्मिक कुराहरू बुझ्दैन, उनीहरूले आत्मिक कुराहरू बुझ्दैन। अनि त्यो कुरालाई लिएर उसको दाजुहरूले उसँग घृणा गरेको हुन्छ, उसलाई डाह गरेको हुन्छ, उसको आत्मिक कुराहरूलाई लिएर, उसको भौतिक कुराहरू होइन। प्रियहरू ध्यान दिनुहोस्, धेरै ध्यान दिनुहोस्, मानिसहरू यस संसारमा कसैको भौतिक उन्नति हुँदाखेरि मात्रै जलन गर्ने होइन, कसैको आर्थिक कुराहरू उन्नति हुँदाखेरि मात्रै जलन गर्ने होइन, कोही व्यक्तिको असल कुराहरू हुँदाखेरि मात्रै जलन गर्ने होइन रहेछ। मान्छेहरू बाहिरको होइन, भित्रैकाहरू, बाहिरको अन्य जाति होइन, भित्रैका परमेश्वरको विश्वास गर्ने तपाईँको दाजुभाइहरूले तपाईको आत्मिक उन्नति देख्दाखेरि जलन हुन्छ। तपाईँ आत्मिक रूपमा बढ्दाखेरि, तपाईको आत्मिक लेभल बढ्दाखेरि उनीहरूले परमेश्वरको प्रशंसा गर्दैन। कसरी हुन्छ उसलाई खण्डन गरेर हुन्छ कि उसको शिक्षा र उसको प्रचारलाई, उसको सम्पूर्ण कुरालाई सेवकाले डामाडोल गरेर हुन्छ कि धन्यवादका कुरा छैन, परमेश्वरलाई महिमा दिने कुराहरू छैन। कसरी हुन्छ त्यहाँनिर तान्ने र खिच्ने अनि निराश पार्ने कुराहरू मात्रै हुन्छ। यो युसुफको जीवनमा त्यस्तै भयो। अब ध्यान दिनुहोस् प्रियहरू, ध्यान दिनुहोस्, म एक पछि अर्को भन्छु। नम्बर 1, एक नम्बरमा चाहिँ उसको दाजुभाइहरूले युसुफलाई चिनेको भनेको चाहिँ आफ्नै बाउको छोरा हो नि, आफ्नै भाइ हो नि। त्यो घरभित्र आफ्नै भाइको उन्नति हुँदा,
आफ्नै भाइको त्यहाँनिर के भन्छ अलिकति प्रगति हुँदा त्यहाँनिर उनीहरू गर्व गर्न पर्ने थियो। उनीहरूले एकदम नै परमेश्वरले वाउ हामीले त गर्न सकेनौँ, कमसे कम हाम्रो भाइले त गर्यो भनेर उत्साह दिनुपर्ने। त्यहाँ योसेफलाई उत्साह छैन। तपाईको जीवनमा जब तपाईँ प्रभुको उपस्थितिमा बढ्दै गर्नुहुन्छ, तपाईलाई प्रियहरू उत्साह दिने आफ्नै व्यक्तिहरू खडा हुन सक्दैन। तिनीहरूले मुखले एउटा कुरा भन्छ, भित्रबाट अर्को कुरा गर्छ। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। उनीहरूले मुखबाट एउटा कुराहरू भन्छ, तर उनीहरूको व्यवहारबाट अर्को कुरा देखिन्छ। उनीहरूलाई भित्र जलाउनुहुन्छ, उनीहरूलाई पोल्छ। ओ हिजै भर्खरै बत्तिसमा लिएको मान्छेले, हिजै भर्खरै प्रभुमा आएको मान्छेले अगमबाणी गर्छ, हिजै भर्खरै प्रभुमा आएको व्यक्तिले यति राम्रो प्रचार गर्छ, यति राम्रो उन्नति भयो। ओ मेरो जीवनमा त केही पनि भएको छैन। हेर्नुहोस् प्रियहरू, यो योसेफ चाहिँ योसेफको दाजुहरू ऊभन्दा अलिकति माथिका व्यक्तिहरूलाई जलाउनुहुन्छ, अलिकति माथिका व्यक्तिलाई जलाउनुहुन्छ। अनि त्यसपछि त्यस्तो अवस्था, त्यस्तो वातावरणमा त्यो परिवारमा हुर्केको छ योसेफ। अनि त्यसपछि उसलाई उसको बाबुले भन्छ, म तँलाई एउटा काम दिन्छु छोरा, ल त तेरो दाजुहरूकोमा जानुपर्छ। अनि त्यसपछि एउटा जानुपर्ने कुरो चाहिँ के हो भनेदेखि चाहिँ के पनि होइन, तैँले त्यो दाजुभाइहरू सन्चै छन् कि बिसन्चो छन् कि कस्तो छन्, तैँले खबर लिएर आउने हो। गएर हेरेर उनीहरूको अवस्था कस्तो छ, ध्यान दिएर सुन्नुहोस् है। यहाँनिर अवस्थाको बारेमा भनेको छ। ओ त्यही याकुबले अवस्थाको बारेमा, उनीहरूलाई सन्चो छ कि छैन, त्यहाँ चाहिँ शारीरिक बाहिरी शारीरिक सन्चो बिसन्चोको बारेमा उसको बाउले भनेको थियो, तर मानसिक रूपमा उनीहरूको सन्चो बिसन्चो अर्कै थियो। ध्यान दिनुहोस् फेरिहरू, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। बाउले चाहिँ उसको शारीरिक दाजुहरूको शारीरिक अवस्था कस्तो छ बुझ्नु, तर उनीहरूको शारीरिक अवस्था ठिक थियो, तर मानसिक अवस्था ठिक थिएन। हेलो हेलो, अब सुन्नुहोस्, अब सुन्नुहोस्। अनि अगाडि मलाई समाचार लिएर आउनु। योसेफ त्यहाँ आएपछि एउटा मानिसले, यहाँनिर एउटा मानिसले भनेर एउटा शब्द छ, तर यहाँनिर नेपाली बाइबलमा छैन। तर त्यो एउटा मानिस परमेश्वरले आफ्नो दूत योसेफको लागि जोडाइदिनु भएको छ। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। हालेलुया। ओहो हेर्नुहोस्, योसेफ त्यहाँ आइपुगेपछि एउटा मानिसले तिनलाई खेतमा डुलिरहेका भेट्टायो। कहाँ खोज्दैछ ऊ? आफ्नो दाजुहरूलाई खोज्दैछ। त्यहाँनिर उसले कहीँ कतै त्यो मेरो दाजुहरू कहाँ छन् भनेर थाहा पाएको छैन। ए प्रियहरू, जब हामीलाई परमेश्वरले केही कुराको लागि बोलाउनुहुन्छ, पठाउनुहुन्छ, जब हामीलाई केही कुरा थाहा हुँदैन, हामीलाई अन्योलमा पर्छौँ, के गर्ने कसो गर्ने भनेर अन्योलमा हामी पुग्छौँ, त्यतिखेर प्रियहरू हामीले परमेश्वरले दिएको कामहरूलाई हामीले छोडिदिन्छौँ, हामी ब्याक हुन्छौँ, हामीले गिभअप गर्छौँ, हामीले के भन्छ हरेस खान्छौँ। त्यो डुलिरहेको थियो, उसले हरेस खाएको थिएन। मेरो दाजुभाइहरू कहाँ छन्, मेरो दाजुहरू कहाँ छन् भनेर खोजिरहेको डुलिरहेको बेलामा त्यस मानिसले तिनलाई सोध्यो, तिमी कसलाई खोज्दैछौ? तिनले भने म मेरो दाजुहरूलाई खोज्दैछु। हालेलुया। त्यो व्यक्ति चाहिँ प्रियहरू त्यो उजाड स्थानमा कोही नभएर परमेश्वरले पठाउनु भएको व्यक्ति थियो। हालेलुया। त्यहाँनिर योसेफ डुल्दैछ, योसेफ भौतारिरहेको छ, आफ्नो दाजुहरूलाई खोज्दै छ। अनि त्यसपछि परमेश्वरले त्यहाँनिर आफ्नो स्वर्गदूतलाई पठाएर, ध्यान दिनुहोस्, एउटा मान्छे भनेर भनेको छ। एउटा मानिसले तपाईँको जीवनमा तपाईँ भौतारिँदै गर्दा, तपाईँ आत्तिँदै गर्दा परमेश्वरले मानिस पठाउनुहुन्छ, मानिस पठाउनुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। मानिस पठाउनुहुन्छ, मानिस पठाउनुहुन्छ। जब तपाईँ डुल्दै गर्दा, भौतारिँदै गर्दा, कन्फ्युज हुँदा, तपाईँ दायाँ देब्रे के गर्ने, कसो गर्ने, कहाँ होला कसो होला भनेर तपाईँ चाहिँ दोधारमा परिरहेकै बेला परमेश्वरले मानिस पठाउनुहुन्छ। परमेश्वरले मानिसको रूपमा परमेश्वरले तपाईलाई सायद आफ्नो स्वर्गदूतहरू पठाउनुहुन्छ होला। ती स्वर्गदूतको पखेटा हुँदैनन् होला। ओ प्रियहरू, ध्यान दिएर सुन्नुहोस्, त्यो व्यक्ति सायद मानिस हुन सक्छ होला। यस्तै प्रकारले भौतारिएकै बेलामा
परमेश्वरले एउटा व्यक्ति पठाउनुहुन्छ। त्यो व्यक्ति कहाँबाट आएको थियो, त्यो व्यक्ति कुन गाउँबाट आएको थियो, त्यो व्यक्तिको नाम के थियो बाइबलले भनेको छैन। तर त्यहाँनिर यसरी भनेको छ, एउटा व्यक्ति मात्रै, ध्यान दिएर सुन्नुहोस् है, एउटा व्यक्ति त्यहाँनिर गएको छ, एउटा व्यक्तिलाई पठाइएर योसेफलाई सहयोग भएको छ। अनि त्यसपछि त्यहाँनिर उसले भन्छ, दाजु दया गरी मलाई भन्नुहोस् उनीहरू बगाल कहाँ चलाउँदैछन्, ले हेर्नुहोस् त। अनि त्यस व्यक्तिले भन्छ, त्यस मानिसले भन्यो उनीहरू त, ध्यान दिएर सुन्नुहोस्, यतिखेर त्यो मानिसले भन्छ, हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिएँ। हालेलुया, मैले सुनेको थिएँ। उसले भन्छ मैले सुने। अब ध्यान दिनु, परमेश्वरले हरेक व्यक्तिको ख्याल राख्नुहुन्छ। कहाँ जाँदैछन्, के गर्दैछन्, के हुँदैछ, हरेकको अवस्थालाई परमेश्वरले रेकर्ड गर्नुहुन्छ। त्यहाँनिर उनीहरू बोलिरहेको बेलामा त्यो कहाँबाट आयो त्यो मान्छे सुन्नलाई, ऊ त दाजुभाइ भित्रको परेको होइन, यो व्यक्ति त अर्कै व्यक्ति हो। अनि उसले यसरी भन्दछ, उनीहरू त हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेको थिएँ। हालेलुया, हालेलुया। तपाईँ कहाँ जाँदै हुनुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ, चाहे तपाईँ आँसुको बाटोबाट भएर जाँदै हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर म फलाना ठाउँमा जान्छु भन्ने शब्द परमेश्वरले सुनिरहेको हुनुहुन्छ। यहाँनिर यो एउटा व्यक्ति छ नि, एउटा मान्छे छ नि, यो चाहिँ परमेश्वरबाट पठाइएको व्यक्ति थियो। यो परमेश्वरबाट पठाइएको स्वर्गदूत थियो। अनि त्यो व्यक्तिले चाहिँ त्यहाँनिर योसेफको दाजुहरूको अवस्थालाई हेरिरहेको थियो। तिनीहरू कहाँ जाँदैछन्, के कुरा गर्दैछन्, के बातचित गर्दैछन्, सबै कुरा उसले सुनिरहेको थियो। तर त्यो सुनिरहेको कुरा दाजुहरूले देखेको छैन। फेरि ध्यान दिनुहोस्, ती सुनिरहेको कुरोहरू चाहिँ ऊ कहाँ जाँदैछन्, उनीहरूको योजना, उनीहरूको विचारका कुरा, बोलिरहेको कुराहरू चाहिँ हाम्रो शब्द कसैले सुनिरहेको छ छेउमा, उनीहरूलाई थाहा छैन। तर त्यहाँनिर एउटा मानिस छ। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस् मण्डली। हालेलुया। तपाईले सोच्नुहुन्छ कि तपाईको योजना तपाईँ बोलिरहनुहुन्छ सायद परिवारमा, तपाईँ बोलिरहनुहुन्छ मण्डलीमा, सायद तपाईले सोच्नुहुन्छ कि हाम्रो बीचमा नयाँ व्यक्ति छैन, हामी जे बोल्दा पनि हुन्छ, सायद हाम्रो बीचमा कोही यस्तो व्यक्ति छैन, म एक्लै छु, म जे बोल्दा हुन्छ, जे गर्दा हुन्छ। होइन। त्यहाँनिर एउटा व्यक्ति छ जसले तपाईको योजना, जसले तपाईको सबै कुराहरूलाई उसले सुनिरहेको हुन्छ। मैले सुनिरहेको थिएँ। हालेलुया। ओ दोतानतिर जाने भनेर त त्यो दाजुहरूले भनेको मैले सुनिरहेको थिएँ, तर दाजुहरूले चाहिँ यो कुरो चाहिँ सुनिरहेको देखिरहेको थिएन। अनि त्यसपछि त्यो व्यक्ति प्रकट भएर योसेफलाई त्यो सुनाइदिन्छ। ओ प्रियहरू, उजाड स्थानमा कहाँ जाने, के गर्ने, कसो गर्ने भनिरहेकै बेलामा परमेश्वरले व्यक्ति पठाउनुहुन्छ। हालेलुया, व्यक्ति पठाउनुहुन्छ। अनि त्यसपछि योसेफले आफ्ना दाजुभाइहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेट्टाए। उनीहरूले तिनलाई टाढैबाट रहेका देखे, दाजुहरूले टाढैबाट देख्छ र उनीहरू नजिक आइपुग्नु भन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। डरलाग्दो कुरो छ। योसेफ मृत्युको नजिक गइरहेको छ। नजिक मृत्युको नजिक। कसले मार्ने? आफ्नो दाजुहरूले नै मार्ने मतो गरेका छन्। आफ्नै दाजुहरूले मार्ने, खतम गर्ने मतो गरेको छ। योजना, मृत्युको योजनामा यो के भन्छ, योसेफ अगाडि गइरहेको छ। तर योसेफले कहिले पनि सोचेन मेरो आफ्नै दाजुहरूले मलाई मार्दैछन्, योजना बनाउँदैछन्। ध्यान दिनुहोस् फेरिहरू, धेरै म आज गहिरै म जान चाहन्छु, मलाई समय दिनलाई एकैछिन, समय त मेरो सिद्धिसकेछ। अनि यहाँनिर सुन्नुहोस्, जब ऊ नजिक जान्छ, उसलाई मार्ने योजनाको बारेमा योसेफलाई थाहा हुँदैन। उनीहरूले आपसमा भने यो सपनादर्शी आउँदैछ। ल हेर्नुहोस्, अघि मैले भने उसले देखेको सपनाको बारेमा, उसले देखेको भविष्यको कुराहरूको बारेमा उसको दाजुलाई, उसको परिवारलाई मन परेको थिएन। त्यही भएर उनीहरू आत्मिकी थिएनन्,
उनीहरू परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू त थिए, तर आत्मिकी थिएनन्। त्यही भएर जो व्यक्ति आत्मिकी छैन त्यो व्यक्तिले अरूलाई घात गर्छ, अरूलाई मार्छ, अरूलाई उसले चाहिँ खतम गर्छ। अनि यहाँनिर छ त्यो स्वप्नदर्शी आउँदैछ। ले हेर्नुहोस् त, भाइ यहाँ हट्यो, यहाँ भाइ हट्यो, को आउँदैछ? स्वप्नदर्शी आउँदैछ। उनीहरूलाई त्यो कुरामा जलन भइरहेको छ, उसले असल कुरा भनिरहेको कुरामा जलन भइरहेको छ। अब हामी त्यसलाई मारेर, हेर्नुहोस् त योजना, हामी मारेर एउटा खाडलमा फालिदियौँ। धेरै ठुलो गल्ती, धेरै ठुलो गल्ती। आज तपाईले के योजना बनाउँदै हुनुहुन्छ प्रियहरू? त्यो योजना परमेश्वरबाट छ कि अथवा शैतानबाट छ? ध्यान दिनुहोस्। आज त्यो धेरै महत्त्वपूर्ण कुरा म बोल्दैछु। जङ्गली पशुले त्यसलाई खाएछ क्यारे भने हामी भनौँ र त्यसका सपनाहरू के हुँदा रहेछन् हेरौँला। ले हेर्नुहोस्, जो व्यक्तिले अरूलाई मार्छ यो व्यक्तिले झुटको सहारा लिन्छ, झुटको सहारा लिन्छ। अनि हामीलाई थाहा छ झुटको पिता चाहिँ शैतान चाहिँ झुटको पिता हो। अनि शैतानको सहारा लिन्छ यी व्यक्तिहरूले। अनि मारौँ, अनि त्यसको सपना के हुँदो रहेछ हामी हेरौँला। हेर्नुहोस् त प्रियहरू, यति ठुलो घृणा, यति ठुलो घृणा आफ्नै भाइप्रति। अनि त्यहाँनिर एउटा रुबेन भन्ने व्यक्तिले त्यहाँनिर बचाउँछ। हामीले उसको त ज्यान लिनु हुँदैन, हामीले उसको ज्यान लिनु चाहिँ हुँदैन। त्यसपछि यसैले जब योसेफ आफ्ना दाजुहरू कहाँ आइपुगे तब तिनले लाएका राम्रा बुट्टाहरू भएको त्यो लामो लबेदा उनीहरूले फुकालेर खोसे। सबैले भन्नुहोस् लबेदा खोसे, लबेदा खोसे। तपाईको जीवनमा मानिसहरूले तपाईका धन सम्पत्ति शरीर खोज्न सक्छ। इंग्लिशमा भन्छ they can take his coat but they cannot take his character। मानिसहरूले, दाजुभाइहरूले त्यो लबेदालाई खोसे तापनि त्यो योसेफको भित्र भएको चरित्रलाई खोज्न सकेन। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। मानिसहरूले तपाईको जीवनमा भएका सम्पूर्ण कुरा खोसिदिन्छ, तर तपाईको जीवनमा भएको अभिषेक खोज्न सक्दैन। लिसन, म फेरि म भन्छु, तपाईको जीवनमा भएका सम्पूर्ण कुरा शैतानले खोसिदिन्छ, सम्पूर्ण कुरा खोसिदिन्छ। रुपियाँ पैसा खोसिदिन्छ, तपाईको शरीर खोसिदिन्छ, तपाईको स्वास्थ्य खोसिदिन्छ, तपाईको हाँसो खोसिदिन्छ, तपाईको मुहारमा आउने आनन्द खोसिदिन्छ, तर तपाईको जीवनमा भएको परमेश्वरको चरित्रलाई खोज्न सक्दैन। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। हालेलुया। ओह, परमेश्वरको शक्ति, सामर्थ, अभिषेक त्यसले खोज्न सक्दैन। प्रियहरू, त्यहाँनिर ती दाजुभाइहरूले शैतानको सहारा लिएर, परमेश्वरको सहारा होइन शैतानको सहारा लिएर जुन काम उनीहरूले गर्दै थिए, उनीहरूले पहिला त्यो भाइको शरीरमा भएको असल कुरो खोज्छ। त्यहाँनिर राम्रो लबेदा भनेर भनेको छ, राम्रो मन पर्ने, तँलाई चाहिँ मन पर्ने यो कपडा कसले दिएको तँलाई? तेरो बाउले दिएको होइन भनेर खोसेको छ। त्यहाँनिर खोसेको छ, च्यातेको छ। खोज्ने भन्ने कुराहरू कस्तो जबरजस्ती खोसेको छ। त्यहाँ इच्छा गरेर एकैछिन बस्दा, एकैछिन राम्रो सिधा उभिएता, हामी तर चाहिँ यो लबेदा खोज्छौँ, बटन खोल्छौँ भनेर होइन, सल्लाह गरेर जबरजस्ती खोसेको, जबरजस्ती तानेको। त्यतिखेर कस्तो दुख्यो होला, कस्तो गाह्रो भयो होला। अचानक दाजुहरूको खबर सुन्नलाई, दाजुहरूको खबर लिनलाई गएको व्यक्ति, दाजुहरू सन्चै छन् कि छैनन् भनेर खोज्दै खोज्दै डुल्दै मेरो दाजुहरू कहाँ छन् होला भनेर त्यसको बीचमा एउटा व्यक्ति आउँछ अनि उसले बाटो देखाइदिन्छ। अनि मेरो दाजुहरू कहाँ छन् होला। ओ योसेफले दाजुहरू देख्ने बित्तिकै कति खुसी भयो होला है, कति खुसी भएर ऊ दौडेर जान थाल्यो होला अनि भन्यो होला, दाजु मैले कति खोजे तपाईहरुलाई। तर त्यस शब्द उनीहरूलाई मतलब हुँदैन। पहिल्यैबाट योजना बनाउँछ उनीहरूले, अब मार्नु पर्छ सपनादर्शीलाई। प्रियहरू, उनीहरूको शारीरिक अवस्था ठीक थियो, तर उनीहरूको मानसिक अवस्था ठीक थिएन। ध्यान दिएर सुन्नुहोस् प्रियहरू, त्यहाँ
त्यहाँनिर याकुबले भनेको छ योसेफलाई, तेरो दाजुहरूको हाल खबर सुनेर आइज। समाचार राम्रै छन् कि छैनन्? तेरा दाजुहरू र भेडा बाख्राहरू, हेर्नुहोस् है, भेडा बाख्राहरू र दाजुहरूको अवस्था कस्तो छ हेरेर मात्रै आइज, खबर लिएर आइज। शरीर ठिक छ दाजुहरूको, भेडाहरू त ठिकै छन् किनकि चरिरहेका छन्, तर दाजुहरूको शारीरिक कुराहरू सब ठिक छ उनीहरू, तर मानसिक कुरा ठिक छैन, आत्मिकी कुरा ठिक छैन। ध्यान दिनुहोस् प्रियहरू, उनीहरूको आत्मिकी लेभल ठिक छैन, उनीहरूको आत्मिकी अवस्था ठिक छैन, उनीहरूको मानसिक अवस्था ठिक छैन। जो व्यक्तिको शारीरिकी अवस्था ठिक हुन्छ त्यो व्यक्तिको आत्मिक र मानसिक अवस्था पनि ठिक हुनुपर्छ। तपाईं सोच्नुहुन्छ कि यो परिस्थितिमा मेरो शारीरिक कुरा मात्र ठिक हुनुपर्छ? होइन होइन होइन। यो अवस्थामा, यही पेन्डेमिकको समयमा, यही महामारीको समयमा तपाईं र मेरो शरीर मात्र ठिक हुने होइन, तपाईं र मेरो आत्मिकी अवस्था र तपाईं र मेरो मानसिकी अवस्था पनि ठिक हुनुपर्छ। तर त्यहाँनिर के भन्छ, यो दाजुभाइहरू, यो चाहिँ दाजुहरू, यो यसुको दाजुहरूको शारीरिक कुराहरू एकदम ठिक थियो, तर यिनीहरूको मानसिक र आत्मिक अवस्था ठिक थिएन। त्यही भएर उनीहरूले मार्न खोजेको, त्यही भएर उनीहरूले खत्तम गर्न खोजेको। अनि त्यसपछि उनीहरूले त्यसलाई के गरिदिन्छन्, त्यहाँनिर खाल्टोमा फालिदिन्छ, एउटा गहिरो खाल्टोमा फालिदिन्छ। त्यो पानी नभएको सुक्खा खाल्टो थियो। अब सुन्नुहोस्, तल उनीहरूले तिनीहरूलाई पछि गएर मिदानीहरूको हातमा बेचेर उसलाई मिस्रमा पुर्याइदिन्छ। अनि त्यसपछि 45 अध्यायमा आएर हेरौँ प्रियहरू। अब त्यहाँनिर 45 अध्यायमा एउटा छोटो कुरा छ। अब हामी अगाडि बढ्दैछौँ। त्यसपछि के भयो, योसेफका दाजुहरू आफ्ना आएका छन् भन्ने खबर जब फारोको घरमा पुग्यो, तब फारो र उनका अधिकारीहरू सबै खुसी भए। अब ध्यान दिनुहोस् प्रियहरू, अब ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस्। जब योसेफ दाजुहरूकोमा जान्छ, दाजुहरू खुसी हुँदैन, तर जब त्यो अनिकालबाट बच्नको निम्ति जब दाजुहरू मिस्रमा जान्छन् नि, योसेफ लगायत योसेफको मालिक फारोको घर परिवार खुसी हुन्छ। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। जब योसेफ दाजुहरूलाई खोज्दै गइरहेको थियो अनि दाजुहरूले योसेफलाई देखेर खुसी भएन, उनीहरूले मार्नै मतो गरे। तर जब समस्या यस्तो आयो, परिस्थिति यस्तो पल्ट्यो, उल्टियो, पल्ट्यो, त्यो मोड लियो, अनि जब यही दाजुहरू जब योसेफकोमा जान्छ, मिस्रमा जान्छ, अनि त्यो मिस्रमा गइसकेपछि यो दाजुहरूलाई देखेर योसेफ त उले गला लगाएर टाँसेर आँसु बगाइरहेको छ आफ्नो दाजुहरूलाई देखेर। हालेलुया, हालेलुया, ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस् मण्डली। तर जब दाजुहरू यस देशमा आउँदाखेरि अन्नको लागि आएको, भाइ खोज्दै आएको होइन, अन्नको लागि आएको, भाइ खोज्दै होइन, भाइ खोज्दै होइन, पेटको लागि आएको, मिश्र देशमा पेटको लागि आएको। योसेफ चाहिँ दाजुको लागि खोज्दै, सम्बन्धको लागि आएको। सबैले भन्नु सम्बन्ध। तर जब दाजुहरू मिश्र देशमा जान्छन्, सम्बन्धको लागि होइन, पेटको लागि, पेटको लागि, यो भोक मेटाउनको लागि। आज तपाईको जीवनमा कति आत्मिक व्यक्तिहरू जब उनीहरूलाई आत्मिकी कुरा होइन, जब उनीहरूलाई मानसिक कुरा पनि होइन, तर जब उनीहरूलाई भौतिकी आवश्यकता पर्छ तपाईकोमा आउँछ। भौतिकी कुराहरूको आवश्यकता पर्छ, रुपियाँ पैसाको आवश्यकता पर्छ, तपाईलाई खोज्दै आउँछ। जब तपाईँ उच्च स्थानमा परमेश्वरले राख्नुहुन्छ, हालेलुया, परमेश्वरले जब तपाईलाई खाल्टोबाट निकालेर, त्यही दाजुले हालेको त खाल्टोबाट निकालेर, सबैले खाल्टोबाट निकालेर, खाल्टोबाट निकालेर, त्यो घृणा, त्यो पीडा, त्यो आँसु खाल्टोमा हाल्दै गर्दाखेरिको आँसु छुट्टै हो। म आँसुको बारेमा भन्दै थिएँ।
आँसुको बारेमा भन्दै थिए। जब दाजुहरूले चाहिँ उसलाई समातेर पिट्छन्, त्यो चाहिँ सम्बन्धमा आयो आँसु, त्यो सम्बन्ध बिग्रियो। त्यो भाइसँगको सम्बन्धलाई तोडेर उनीहरूले रगताम्य उनी गरेर पिटेर खाल्टोभित्र हालिदिन्छ, सम्बन्ध टुक्रिन्छ। सम्बन्ध टुक्रियो, बिछोड भयो, पीडा भयो, त्यतिखेरको त्यो खाल्टोमा बगेको आँसु छुट्टै छ। त्यहाँ खाल्टोमा त्यो योसेफ हाँसेको छैन, डान्स गरेको छैन, नाचेको छैन, त्यतिखेर खाल्टोभित्रको आँसु छुट्टै थियो। मेरो आफ्नै दाजुभाइहरूले मलाई यस्तो गरे भनेर त्यो बिछोड, त्यो पीडा, त्यो सम्बन्ध टुक्रिएको पीडा, आज तपाईँ यहाँनिर को यस्तो हुनुहुन्छ, तपाईँ त्यो सम्बन्ध टुक्रिएको पीडामा हुनुहुन्छ कि तपाईलाई मानिसहरूले जानी जानी धोका दिएको छ, तपाईको आफ्नै व्यक्तिले तपाईलाई त्यागेको छ, तपाईको नजिकको व्यक्तिले आज तपाईलाई त्यागेको छ। तपाईले त्यो खाल्टोमा, सायद साँच्चीकै खाल्टो नहोला, तर परिस्थितिको खाल्टोमा हालिदिएको छ, परिस्थितिको खाल्टोमा तपाईलाई जकडाइदिएको छ, हालिदिएको छ। त्यतिखेर तपाईको अवस्था नाजुक हुँदै तपाईले आँसु बगाउनुहुन्छ। त्यो बिछोड, त्यो सम्बन्धमा बिछोड, त्यो सम्बन्धमा परिवर्तन, त्यतिखेर तपाईले कहिले पनि सोच्नु भएन यो अवस्था तपाईको जीवनमा आइपर्छ। योसेफले कहिले पनि योजना बनाएर मलाई मेरो आफ्नै दाजुहरूले मलाई समात्छन्, लबेदारलाई लछार पछार गरेर मलाई पिट्छन् अनि मलाई खाल्टोमा हाल्छन् भनेर सोचेको भए सायद दाजुहरूलाई भेट्न जाने थिएन होला। सायद म तयार छु, बाबाले त्यस्तो भन्दाखेरि म तयार छु ड्याडी, तयार छु बाबा, म मेरो दाजुहरूलाई भेट्न जान तयार छु भन्थेन होला। तपाईको जीवनमा तपाईले नसोचेको घटनाहरू आइपर्छ। भोलि के हुन्छ तपाईलाई थाहा छैन, सबै कुरा असल भइरहेको छ, भोलि के आइपर्छ तपाईलाई थाहा छैन। सम्बन्ध सबै ठिक छ, राम्रै बोलिरहेको छ, अचानक भोलि त्यो व्यक्तिमा के आइपर्छ तपाईलाई थाहा छैन। त्यो व्यक्तिले तपाईले नसोचेको व्यक्तिले, तपाईले कहिले पनि तपाईले मनमा नचाहेको व्यक्तिले तपाईलाई त्यो समस्याको खाल्टोमा पारिदिन्छ। त्यो समस्याको खाल्टोमा पर्दाखेरिको आँसु अर्कै हो, अर्कै हो। अब सुन्नुस् प्रिय, त्यो आँसु अर्कै हो। अनि त्यसपछि उसको जीवन फेरि अगाडि बढ्छ, उसलाई बेचिदिन्छ, मिस्रमा पुर्छ, फारक के भन्छ त्यो पोतिफरको घरमा बस्छ, त्यहाँ पनि उसलाई समस्या हुन्छ। त्यहाँनिर चाहिँ अर्कै समस्या थियो, त्यो समस्या चाहिँ आरोप, नगरेको आरोप, जो युसुफले गरेकै थिएन, जो कुरा उसले उसको जीवनमा गल्ती गरेकै थिएन, उसले नगरेको गल्तीको आरोप, नगरेको गल्तीको आरोप। तपाईको जीवनमा एउटा सम्बन्ध टुट्दाखेरिको त्यो पीडाको आँसु, अर्को आँसु चाहिँ तपाईले जीवनमा नगरेको, तपाईले जीवनमा नगरेको गल्तीको आरोप। त्यतिखेर पनि तपाई आँसु बगाउनुहुन्छ, त्यतिखेर पनि तपाई आँसु बगाउनुहुन्छ। जब तपाईले गल्ती नै गर्नुहुन्न, कसैले तपाईलाई आरोप लगाउँछ, कसैले तपाईलाई नगरेको गल्तीको आरोप लगाउँछ, त्यतिखेरको आँसु अर्कै आँसु। अनि तपाईले त्यहाँनिर त्यतिखेर आँसु बगाउनुहुन्छ। ओ प्रिय, त्यतिखेर आँसु बगाउनुहुन्छ, नगरेको। यो कुरो प्रभु येशू स्वयंले भोग्नु भयो, प्रभु येशू स्वयंले भोग्नु भयो। उहाँलाई क्रुसमा लाने व्यक्तिहरू, उहाँलाई अचम्म प्रकारले पीडा दिने, उहाँको आफ्नो वस्त्रलाई तास नास गरेर, याद गर्नुहोस् यो कुरोहरू, येशूको जीवनसँग येशूको जीवन मिल्छ। ध्यान दिनुहोस् प्रिय, आफ्नै दाजुभाइहरूले गरेको थियो, आफ्नै दाजुभाइहरूले गरेको येशूलाई दुःख दिएको। सुन्नुहोस्, अनि त्यसपछि येशू ख्रीष्टले नगरेको आरोप लगाउँछ, मानिसहरूले आरोप लगाउँछ येशू ख्रीष्टलाई। यो चाहिँ यहुदीको राजा हुँ भनेर भन्छ अहिले भनेर आरोप। त्यो आत्मिक कुराहरू बुझ्दैन, उनी आत्मिक कुराहरू बुझ्दैन। प्रियहरू, त्यहाँनिर त्यतिखेरको आँसु। अनि अब अर्को आँसु छ तेस्रो नम्बरमा। यो आँसु चाहिँ न सम्बन्ध टुक्रेको आँसु हो, न दोष लगाएको आँसु हो। यो आँसु चाहिँ हर्ष, सम्बन्ध मिलेको
सम्बन्ध जोडिएको, हालेलुया, सम्बन्ध जोडिएको त्यो खुसीको आँसु, सम्बन्ध जोडिएको। आज तपाईँ र मेरो जीवनमा यो संसारमा सम्बन्ध टुक्रिए तापनि हामी एक दिन सँगसँगै स्वर्गमा हाम्रो सम्बन्ध सबैको जोडिनेछ। त्यतिखेर हामी परमेश्वरको महिमा हामी गर्नेछौँ, परमेश्वरको प्रशंसा गर्नेछौँ। सम्बन्ध जोडिएको आँसुको लागि तपाईँ तयार हुनको लागि, सम्बन्ध जोडिएको आँसुको लागि तयार हुनको लागि तपाईँलाई इन्कारको आँसुबाट भएर जानुपर्छ। त्यो इन्कार र पीडाको आँसुबाट भएर जानुपर्छ। तपाईले नगरेको आरोपको आँसुबाट भएर जानुपर्छ। अनि एक दिन यस्तो समय आउँछ जब त्यो इन्कारको आँसुबाट हामी पार हुन्छौँ, इन्कारको आँसुबाट जब हामीले विजय प्राप्त गर्छौँ, अनि त्यो आरोपको आँसुबाट जब हामीले विजय प्राप्त गर्छौँ, अवश्य नै परमेश्वरले हामीलाई सम्बन्ध जोडिएको आँसुको अवस्थामा पुर्याइदिनुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिनु। यो कहिले पनि सोचेको थिएन योसेफले, कहिले पनि सोचेको थिएन योसेफले। अनि दाजुहरूको गलामा टाँसिएर रुने दिन आउँछ भन्ने कुराहरू योसेफले कहिले पनि सोचेको थिएन। आज त्यही आँसुको बारेमा आज म भन्न चाहन्छु मण्डलीलाई के आज तपाईले त्यो जोडिएको आँसु, हर्षको आँसुको लागि तयार हुन चाहनुहुन्छ? यदि यस्तो हो भने तपाईँ घृणा, तपाईँ पीडा, तपाईको आफ्नै परिवारबाट त्यो कुराहरूको बाटोबाट आँसुबाट भएर जानको लागि तयार हुनुहोस्, तयार हुनुहोस्। तपाईले नगरेको कुरो, तपाईले गल्ती नगरेको कुरोको आरोप तपाईमाथि आउँछ, त्यतिखेरको आँसु छुट्टै हुन्छ। फेरि कस्तो पीडा हुन्छ, कस्तो पीडा हुन्छ प्रियहरू, कति ठुलो पीडा हुन्छ। तपाईले जो गर्नु भएको छैन जीवनमा, तैले यस्तो गरिस, तैले यस्तो बोलिस, तैले यस्तो सोचिस भनेर तपाईलाई आरोप लगाउँदाखेरि त्यो आरोप लगाएर मात्रै कहाँ हुन्छ र? अनि त्यो घरबाट निकालिदिने, त्यो अवस्थाबाट निकालिदिने। आज तपाईको जीवनमा यस्तो अवस्था आएको छ कि? यदि त्यस्तो छ भने एउटा कुरा याद राख्नुहोस् प्रियहरू, परमेश्वरको उपस्थिति योसेफको जीवनमा थियो। यो कहिले पनि परमेश्वरसँगको सम्बन्धमा उ टाढा भएन। त्यहाँनिर पटक पटक हामी पाउँछौँ योसेफ परमेश्वरको साथमा हुनुहुन्थ्यो, योसेफ परमेश्वरको साथमा हुनुहुन्थ्यो, योसेफ परमेश्वरको साथमा हुनुहुन्थ्यो। खाल्टोमा पनि परमेश्वरको उपस्थिति त्यहाँनिर थियो, झ्यालखानमा पनि परमेश्वरको उपस्थिति थियो। त्यही भएर परमेश्वरले त्यो व्यक्तिको जीवनमा हर्षको आँसुको निम्ति परमेश्वरले सोच्दै नसोचेको कुरो, मिश्र देशको अधिपति हुनलाई, मिश्र देशको प्रधानमन्त्री हुनलाई योसेफलाई खाल्टोबाट त्यो के भन्छ त्यो आरोपबाट, त्यो झ्यालखानबाट निकालेर परमेश्वरले ठुलो स्थानमा पुर्याइदिनुहुन्छ। ओ हालेलुया। एक दिन यस्तो दिन आउँछ, त्यही दाजुहरू त्यो घृणा गरेको व्यक्तिसँग भेट हुन्छ अनि उनीहरू एक आपसमा उनीहरू रुन्छन्। तर दाजुहरू होइन, योसेफ रुन्छ, किनकि त्यो बेलामा त्यो दाजुहरूले गरेको अवस्था, त्यो दाजुहरूले गरेको व्यवहार उसले सबै बिर्सिदिएको हुन्छ, उसले सबै क्षमा दिइसकेको हुन्छ। प्रियहरू, आज हाम्रो जीवनमा हामी हर्षको आँसुमा आउनको लागि हामीलाई त्यो खाल्टोबाट, त्यो पीडाबाट लिएर जाने व्यक्तिहरूलाई आज तपाईले क्षमा दिनुपर्छ, त्यसलाई बिर्सिदिनुपर्छ। हाम्रो चरित्र, मैले अघि भने लबेदा खोसे, तर त्यो येशूको चरित्र खोज्न सकेन दाजुभाइले। तपाईको जीवनमा हरेक कुरा खोसिदिन्छ शैतानले, हरेक कुरा खोसिदिन्छ। मैले भने हरेक कुरा खोसिदिन्छ शैतानले, तर तपाईको जीवनमा भएको ईश्वरीय चरित्रलाई खोज्न सक्दैन, ईश्वरीय स्वभावलाई खोज्न सक्दैन। ताली बजाएर प्रभुलाई महिमा दिउँ न। हो, त्यसको दाजुहरूले सबै कुरा खोसिदियो योसेफको, सबै कुरा खोसिदिन्छ, तर योसेफ भित्र भएको चरित्र, योसेफ भित्र भएको स्वभावलाई खोज्न सक्दैन। परमेश्वरले तपाईँ र तपाईको परिवारलाई प्रशस्त गरिकन आशिष दिनु भएको होस्। सबैलाई जय मसीह, सबैलाई जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। The recording has stopped.
आज हामीले युसुफको जीवनबाट बडो मार्मिक र